हजुर, आज चाहिँ हामी यो जुन टेलिफोनको बारेमा चाहिँ हामीले जानकारी लिनेछौँ र आज चाहिँ यो चाहिँ टेलिफोन हो। आज टेलिफोनको टर्मिनेसन हुँदैछ र सर्वप्रथम त यो केबललाई चाहिँ बिस्तारै नाइफले चाहिँ यो इन्सुलेसन यसरी निकाल्नुहोस् र यसरी निकालिसकेपछि यो हामीले चाहिँ RJ45 लगाउनु पर्ने हुन्छ र यसलाई चाहिँ यसरी यो बिचको भाग छ, यो बिचको भागलाई चाहिँ नाइफले यसरी काट्नुपर्ने हुन्छ हैन, ताकि हाम्रो कलर कोड सिधा गर्नमा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ र सिधा नभएपछि चाहिँ हाम्रो जुन सेपरेटर हुन्छ, जुन कलरहरू चाहिँ उले चाहिँ डिभाइड गर्छ, डिभाइडर पनि भन्छ हैन, अनि त्यसलाई चाहिँ त्यसमा हाल्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यसैको लागि चाहिँ हामीले यसरी सिधा गर्नुपर्ने हुन्छ र आज चाहिँ जुन यो टेलिफोन चाहिँ हामीसँग उपलब्ध छैन हैन, एभेलेबल नभएको कारणले गर्दा चाहिँ अहिले जुन हामी देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ टेलिफोनको स्ट्यान्ड मात्रै देख्नुहुन्छ हैन, त्यो चाहिँ ब्राकेट हो टेलिफोनको, त्यसैमा चाहिँ टेलिफोन फिट गरिन्छ हैन। र यो चाहिँ हामीले यसरी केबललाई चाहिँ सिधा गर्नुपर्ने हुन्छ हैन, यसरी जुन सिंगल चाहिँ सिधा गर्नुपर्ने हुन्छ र सिधा गरिसकेपछि हामीले चाहिँ यो कलर कोडहरु पनि एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ हैन, कलर कोड चिन्ह चाहिँ एकदम महत्त्वपूर्ण छ। यो चाहिँ हाम्रो टेलिफोन ब्राकेट हेर्नुस्, यो चाहिँ सँगै रहेको चाहिँ एक्जिट बटन हो, त्यो चाहिँ हैन, त्यो चाहिँ पुश बटन हो। त्यो चाहिँ त्यो बटन थिचेपछि चाहिँ हैन हाम्रो डोर खोल्छ, त्यो चाहिँ डोरको लागि हो। अनि कुनै दिन चाहिँ कुनै त्योमा चाहिँ भित्र पसेको रुमभित्र बसिरहेको बेलामा चाहिँ कहिलेकाहीँ यो पुश बटनले काम गरेन भने चाहिँ हामीले टेलिफोनको माध्यमद्वारा चाहिँ हामीले कल गर्नको लागि चाहिँ यो टेलिफोन दिएको हो यहाँ चाहिँ हैन। र यसरी यसलाई चाहिँ सिधा गर्नुस्, यसरी सिधा गर्नुपर्ने हुन्छ, नत्र अलिक गाह्रो हुन्छ। पछि चाहिँ बिस्तारै सिधा गरेर चाहिँ हामीले यसरी सिधा भइसकेको छ, हेर्नुस् कि यसरी सिधा भइसकेपछि हामीले चाहिँ यो बिस्तारै यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ हैन। यो चाहिँ सेपरेटर हो हैन, यसले चाहिँ कलरहरू चाहिँ डिभाइड गर्छ यसले चाहिँ हैन। यो चाहिँ जति एउटा केबल छ उति नै होल हुन्छ यसमा चाहिँ हैन। यसलाई चाहिँ यसरी बराबर तरिकाले काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ अलि बाङ्गो भयो भने गाह्रो हुन्छ हैन, यसरी काट्नलाई एकै पटकमा बिस्तारै काटेर चाहिँ यो सेपरेटर हाल्नुपर्ने हुन्छ। र यसरी हालिसकेको छ र हालिसकेपछि यो चाहिँ RJ45 हो हैन। यो चाहिँ सबैलाई RJ45 भन्छ यो चाहिँ हैन। यो चाहिँ लास्ट हो, जुन फर्स्टमा चाहिँ हामीले त्यो निलो कलरको हालिसकेका छौँ र सेकेन्डमा चाहिँ यो सेपरेटर भयो, यो थर्डमा चाहिँ यो हुन्छ। यसलाई चाहिँ यसरी मेजरमेन्ट लिनु होला हैन, नाप लिएर काट्दा एकदमै राम्रो हुन्छ। यसरी एकै पटकमा चाहिँ हामीले काट्नुपर्ने हुन्छ बराबरमा र यसरी काटिसकेपछि यसलाई चाहिँ हामीले यो भित्र हाल्नुपर्ने हुन्छ, ताकि यो बराबर आठवटै वायर चाहिँ माथि देखिनु पर्ने हुन्छ, नत्र काम गर्दैन हैन। यसरी चाहिँ आठवटा वायर माथि हुनुपर्छ। यो भइसकेको छ हैन। अब चाहिँ यो चाहिँ क्रिम्पर हो, यो क्रिम्परले चाहिँ हामीले क्रिम्परको सहायताले यसलाई क्रिम्पिङ गर्नुपर्ने हुन्छ। यसले चाहिँ ताकि यो रिमुभ नहोस् हैन, यो लक गर्छ, यसले चाहिँ लक गरिदिन्छ। र यो चाहिँ तल ग्राउन्डिङ हो, यो चाहिँ ग्राउन्डिङ हो। ग्राउन्डिङको भागलाई चाहिँ यसरी नै 2-4 राउन्ड यसरी घुमाइसकेपछि यसरी चाहिँ हामीले काट्दिनु पर्ने हुन्छ तल चाहिँ यस्तो बनाएर। अब लामो भएपछि काट्ने, छोटो भएपछि काट्नु पर्दैन। अनि यसरी यसलाई पनि लक गर्नुपर्ने हुन्छ हैन। लक भइसकेपछि यसलाई चाहिँ यसरी हेर्नुस्, यो चाहिँ हाम्रो फिटिङ भइसकेको छ। अब चाहिँ हाम्रो यो टेलिफोन आउन मात्रै बाँकी छ। टेलिफोन नभएको कारणले गर्दा चाहिँ हामीले अहिले यसलाई चाहिँ यति नै यसरी नै छोड्छौँ र टेलिफोन आएपछि जुन टेलिफोनको चाहिँ साइडमा चाहिँ त्यो दिएको हुन्छ, टर्मिनल दिएको हुन्छ, यो टर्मिनलमा चाहिँ हामीले यसलाई राख्ने मात्रै बाँकी छ हैन।
अनि अटोमेटिक काम गरिहाल्छ। उतातिर चाहिँ हामीले अलरेडी टर्मिनेसन भइसकेको छ र यो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। र यस्तै भिडियो हेर्नको लागि हजुरले हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेलको आइकनलाई थिचिदिनुहोला। धन्यवाद।